subscribe and press the bell icon to never miss any update. आइसी आज कति राम्री भएको कोले बनाइदिसेको मामुले किन नि टिकटक बनाउनलाई नि दिदी के मन पर्छ सबै मन पर्छ मलाई Love you, Baba. Hi, Baba. तिजना कसले बढी राम्रो नाच्नुहुन्छ Ma. Banana is so sweet. Banana is so sweet. Yum, yum, yum. डॉक्टर साहब खांसी की दवाई दे दो। ये दवाई 2 चम्मच सुबह, 2 चम्मच दोपहर को और 2 चम्मच रात को लेनी है। अपनी दवाई अपने पास रखो। ऐसे तो हमारे घर के सारे चम्मच ही खत्म हो जाएंगे। हेर्दै हुनुहुन्छ canada-nepal.com र क्याना नेपाल हेरेर बसेर गाँदै सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र यति बेला हामी धापासीमा छौँ। त धापासी एउटा घर देखिरहनु भएको छ, हामी गिटको अगाडि ठ्याक्कै छौँ ढोकाको अगाडि। सो यो घर चाहिँ एकदमै टिकटकमा चर्चा कमाउन सफल दुईजना दिदी बहिनी हुनुहुन्छ। आइएम आयुषी हो। आज हामी उहाँहरूकै घरमा छौँ। सो हाम्रो चाहिँ स्टुडियोमा कुराकानी गर्ने कुरा भएको थियो, तर विभिन्न कारणवश चाहिँ हामीलाई चाहिँ घरमै बोलाउनु भएको छ। आज चाहिँ हामी उहाँको घरमा रहेर भिजिट गर्नेछौँ। सो हामी अनुमति प्राप्त छौँ। अब चाहिँ भने हामी भित्र जान्छौँ र आयुषीहरू माथि सायद हामीलाई कुरिरहनु भएको छ होला। फोनमा कुरा भइसकेको छ, हामी उहाँहरूसँग गएर गफ गर्नेछौँ। सो लेट्स मुभ। ओके, यो चाहिँ हाम्रो एकदमै टिकटकमा चर्चा गराउन सफल दुईजना दिदीबहिनी हामी आयुषीको घरमा छौँ आज हामी। सो मैले अघि नै एन्ट्रीमा पनि भनिसकेको छु। हेलो, नमस्ते। ओके, फाइनली हाम्रो गुरास अनि यता हाम्रो आयुषी हुनुहुँदो रहेछ घरमा। हेलो, के छ हालखबर? ओके, हामी यहीँ बस्ने कि भित्र आउने? ओके, हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। अलिकति थोरै कुरा गरौँ, त्यसपछि हामी भिजिट गर्छौँ है त। आजको हाम्रो प्लान के छ गुरास र आयुषी? के छ हाम्रो प्लान? हजुरलाई हाउस टुर गराउने ओके, आज चाहिँ हामी आयुषीले चाहिँ होइन टिकटक बनाउँदाखेरि दुईजना दिदीबहिनीले के कुरा युज गर्नुहुन्छ होइन, उहाँको ड्रेस अनि उहाँहरूले कहाँ बसेर चाहिँ टिकटक बनाउनुहुन्छ, यी सबै कुराहरू हामी चाहिँ क्यामेरामा कैद गर्नेछौँ। सो हामीले आज फर्स्टमा चाहिँ कता लाने? हाम्रो रुम। ओके, ल त्यसो भए हामी यो रुम भिजिट गर्दैछौँ। हुन्छ। ओके, मैले धेरै फोटोहरू पनि देखिरहेको छु। कस्तो फोटो हो? मामु बाबा सबैजना। ए, बाबा अहिले कहाँ हुनुहुन्छ? अहिले अब्रड दुबईमा हुनुहुन्छ। कतिको मिस गर्दैछु बाबालाई? एकदमै धेरै। ओके, मम्मी ड्याडीको फोटो यो चाहिँ होइन। हजुर। सो अलिकति हामी यता पनि भिजिट गरिहालौँ। यहाँ मैले सानो सानो डलहरू पनि देखिरहेको छु। यो पक्कै आयुषी र गुरासकै हुनुपर्छ है। कसको हो? खै देखाउने नि त हामीलाई यहाँ मध्ये कुन कुन मनपर्छ? आयुषीलाई कुन मनपर्छ? हो? मलाई त्यो मनपर्छ। त्यो कपकेकवाला तुवाला हेलो किटी। हो? अनि यो त सेम तिमी जस्तो छ नि, सानो सानो क्युटी क्युटी है, सेम छ नि होइन? अनि दिदीलाई चाहिँ यहाँ मध्ये कुन मनपर्छ? गुरास दिदीलाई उहाँको फेभरेट कुन हो भन त? दिदीको फेभरेट केही छ यहाँ? दिस वान हो, त्यो मनपर्छ दिदीलाई? यो साइडमा बसेर चाहिँ टिकटक बनाएको छ कि छैन दिदीबहिनीले? छैन? ए, आज बनाउने ल है। त्यसो भए घरको कुना काप्चा कुनै पनि बाँकी छैन। ओके, अब कता लाने त हामीलाई? अब हाम्रो रुम। ओके, हामी आइसीको रुम जाँदैछौँ। वाउ, कस्तो राम्रो राम्रो डलहरू। ओहो, आइसीको
baby picture. तिम्रो बेबी पिक्चर कुन हो? ए उता भित्रमा That's बोक्नु mine, and my sister and me. Wow. आइसी कति वर्षको हुँदा आइसी 1 year हातले देखाउ त 1 year कुन चाहिँ? 1 year हुँदाखेरिको आइसी 1 इयर हुँदाखेरिको अनि त्यो अर्को चाहिँ त्यो चाहिँ कति मन्थ्स हुँदाखेरिको ए अनि दिदी बहिनीको होइन त्यो चाहिँ अर्को चाहिँ हजुर तिमी चाहिँ कति वर्षको थियो गुराँस म 12 11 ए 11 ओके कति धेरै डलहरू यहाँ को सुन्नुहुन्छ यहाँ हामी दुईजना दुईजना सुन्नुहुन्छ हजुर आइसीको यहाँ कति धेरै डल दिदी बहिनी मध्ये चाहिँ कसको हो यो डल सबैजना दुईजना कि हो दुईजना कि कि मम्मीको पनि हो ल यहाँ मध्ये होइन सबैभन्दा मनपर्ने आयुषी र आयुषीले यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यति धेरै डल छ दिदी बहिनीकै रहेछ मिक्स होइन अनि आयुषीको मनपर्ने देखाउनु पर्यो दिदीले होइन अनि दिदीको मनपर्ने चाहिँ बहिनीले देखाउनु पर्यो ल कुन रहेछ फेभरेट हेरौँ है त आइसीको मनपर्ने यो मिनी माउस होइन Yes, हो त्यो मनपर्छ आयुषीलाई किन मनपर्छ भन्नु त because it's so pretty. हो अनि त्यसको कलर पनि राम्रो भएर हो येल्लो येल्लो मनपर्छ हो वाउ ओके अब दिदीको भन्नु त फेभरेट डल I don't know your favorite doll. यु नो No, I don't know. यु डोन्ट नो व्हाई I like two dolls. You like two dolls? I like that one and I like that one. That one? The Hello Kitty one? Yeah. ओके आइसीले चाहिँ एकदम मन पराउँछ हो डलहरू खेल्नु एकदमै धेरै ओके आइसी त उफ्री उफ्री खेल्छ जस्तो लाग्यो Yeah. हो अनि तिमीलाई मनपर्ने कुन कुन सामानहरू छ देखाउन त हामीलाई आज हामी तिम्रो घरमा छौँ अब यहाँ फेरि यतापट्टि कुन रहेछ डल हो कति धेरै डल मेरो फेभरेट चाहिँ डल यो किन मनपर्छ त्यो क्युट लाग्छ मङ्की मन मनपर्छ धेरै जस्तो मान्छेलाई मङ्की मन पर्दैन यो ग्लिटर इज लाइक ग्लिटर आइज ए आइज भएर ओके झिलिमिली आँखा भनेर सुनेको त होइन अनि आइसीलाई चाहिँ के मनपर्छ त्यहाँ मध्येको I like this one. यु लाइक रेड कलर Yeah. ओ माई गड अब अरू यता मध्ये चाहिँ के मनपर्छ यता मध्ये चाहिँ अब सबै राम्रो छ यो पनि राम्रो छ यो पनि राम्रो लाग्छ ओके सबैभन्दा बढी चाहिँ कुन डलसँग खेल्छ हाम्रो आइसी आइसी कुन डलसँग खेल्छ I think this one. दिस वान ओके हामीले तपाईँहरूको यो कोठा पनि भिजिट गऱ्यौँ सो दिदी बहिनी सँगै सुत्नुहुन्छ हो हजुर खुट्टा बाउने काम हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन दिदीलाई खुट्टा बाउने बाउँदैन राति बाउँदैन ज्ञानी भएर सुत्ने हो कोही त सक्छ गर्छ नि सक्छ गर्छ नि गर्दैन कति ज्ञानी त्यसो भए है ओके हामी आइसीको होइन रुमसम्म पनि आइहाल्यौँ यति धेरै डलहरू पनि देखिहाल्यौँ होइन सो अब तपाईँहरूले अब टिकटकमा होइन धेरै जस्तो ड्रेसहरू लाउनुहुन्छ नेपाली ड्रेसहरू पनि देख्छौँ हामी होइन सो घरबाटै तपाईँले उपलब्ध गराउनुहुन्छ कि अथवा बाहिरबाट ल्याउनुहुन्छ कि हामी देखाउन मिल्छ मिल्छ ओके कता राख्नु चाहिँ ओके लाइक हाम्रो सबै नेपाली ड्रेसेसहरू मोस्टली युज गर्ने यो अनि यो ए तपाईँहरूले लाउने ड्रेसहरू चाहिँ सबै यहीँ राख्नु भएको छ सबै यही छ टिकटकमा यहाँ भएका ड्रेसहरू लाउनु भएको छ ओके दाइ कहाँको भन्ने गीतमा चाहिँ कुन लाउनु भएको थियो यो नेपाली ड्रेस लगाएको थियो ए टिकटककै लागि भनेर तपाईँहरूले सिलाउनु भयो होइन पहिलेदेखि थियो अनि हो होइन भने आइसीले किन होइन भन्नुहोस् त आइसीको चाहिँ डान्स प्रोग्राम पनि थियो अनि त्यसको लागि अर्को डिफ्रेन्ट ड्रेस लिएको थियो यो पनि त्यही गर्दाखेरि ए तपाईँहरू टिकटक बनाउनुभन्दा अगाडि चाहिँ स्कुलको प्रोग्रामहरू पनि भाग लिनुहुन्थ्यो ए हो आइसी स्कुलको प्रोग्राम होइन उसको चाहिँ एउटा डान्स कार्टुन क्रुजको त्यो डान्स थियो अनि त्यस म्युजिक भिडियोको लागि हो आइसीले म्युजिक भिडियो गरिसक्यो हो कभर भिडियोको लागि युट्युबमा आइसक्यो कुन ड्रेस लगाएको थियो खै हेरौँ छ आइसीले लगाएको ड्रेस यो अनि यो ए नेपाली ड्रेस के भन्छ आइसी त्यसलाई के भन्छ त्यो ड्रेसलाई नेपालीमा थाहा छैन के भन्छ दिललाई सोध त दिललाई गुनिचुनो भन्छ है ल आइसी र अनि गुराँसले चाहिँ होइन एकदम धेरै बाहिरको भिडियोहरू घर बाहिरको जस्तो भिडियोहरू पनि बनाएको देख्छौँ हामी टिकटकमा सबैभन्दा धेरै भिडियो बनाउने ठाउँ चाहिँ कता हो
छत माथि हो छतमा साइडमा ओके हामीलाई के देखाउन मिल्छ मिल्छ ओके मिल्छ भने जाउँ लेट्स गो घरमा बस्दा चाहिँ के गर्न मन लाग्छ आयुषीलाई खेल्न खेल्न मन लाग्छ कोसँग खेल्न मन लाग्छ धेरै चाहिँ माफै एकै दिदीसँग दिदीको होमवर्क छ कि दिदीलाई नोटिस त किचन हामीले बनाउने चाहिँ बाहिर हो तर किचनमा नै कहिले कहिले बनाएर एकजना मात्रै देखाएको थिएँ होइन दाइले वाला थियो नि कुन गर्नुभएको थियो याद छ कमेडीवाला हो त्यो सिङ्कमा दाइले याद छ मेरी बाई घर नै आइवाला थियो भाडा माझेको बेला होइन हजुर। ओके आयुषीको साइकल हो त्यो मेरो साइकल हो ओके चलाउन आउँछ आउँछ खै हेरौँ त ल हामी हेरौँ त तिमीले साइक्लिङ गरेको ए तिमीले तान्दिनु पनि पर्ने पछाडिबाट ओके बान्नु थाहा छैन ल आऊ ल चलाउ त यता लिएर आउनु कस्तो देख्दो रहेछ ल ओहो भर्खर सिक्दैछ नि त होइन खासै चलाउन आउँदैन मलाई ओके भयो वाउ कस्तो राम्रो देखेको आहा आहा कस्तो राम्रो देखेको ये ठुलो भएपछि साइकल चढ्ने कि स्कुटी चढ्ने साइकल चढ्ने साइकल चलाउने कि स्कुटर चलाउने पछि ठुलो भएपछि भन त ठुलो भएपछि के छ आउँछ बुढासले आउँछ साइकल चलाउनु स्कुटर चलाउनु त्यस्तो सिकेको छैन कता बनाउनुहुन्छ टिकटकमा बाहिर बाहिर आइसी कम वाउ यहाँबाट त राम्रो भ्यू देखिँदो रहेछ नि त हजुर कतिवटा भिडियो चाहिँ बनाइसक्नु मैले बाहिर बसेर मोस्टली हाम्रो यहीँ बाहिरै हुन्छ पानी पर्दै रहेछ त अहिले चाहिँ अहिले पानी पर्दैछ ओके यो यो सिडीमा पनि बसेर बनाएको छ हजुर कतिको मनपर्छ पानी परेको मेरो पानी भिज्न मनपर्छ एकदमै मनपर्छ मन पर्दैन मन पराउँछ उसले पानी भिज्नु यस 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 कस्तो क्युट छ है ओके माथि पनि छत होइन छतमा पनि बसेर बनाउनु भएको छ मम्मीले दिसिन होला लाइक माथि चाहिँ बनाएको छैनौँ यही स्टेयरकेस यो उसमा चाहिँ बनाएको छौँ यस राम्रो भ्यू देखेको रहेछ है हजुर ओके पानी पर्दैछ हामी त्यता नजाउँ होला है अब हस् यति बेला तपाईँ हेर्दै हुनुहुन्छ canadanepa.com र क्यानाडा नेपाल हेरेर बस्नुभएको यहाँनिर सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ म पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँगको हुनुहुन्छ भन्ने कुरा पक्कै पनि तपाईँले हाम्रो हाइलाइट्स हेरेर थाहा पनि सक्नुभएको छ अहिले सर्वाधिक लोकप्रिय बन्दै गरेको टिकटक एप्स एकदमै अहिलेको युवाहरूको ढुकढुकी जस्तो बनिसकेको छ सो आज मसँग चाहिँ टिकटक युज गर्ने दुईजना बाल कलाकारहरू हुनुहुन्छ एकदमै उहाँहरूको एक्सप्रेसनदेखि लिएर उहाँहरूको डान्सदेखि लिएर होइन एक्टिङका कुराहरूदेखि लिएर एकदम धेरै राम्रो छ र टिकटकमा धेरैले रुचाइदिनु भएको छ र उहाँहरूको अन्तर्वार्ता पनि आइ नै सकेको छ पक्कै पनि आज मसँग आइसी दुईजना दिदीबहिनी हुनुहुन्छ स्वागत छ यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद गुरास नानी तिमीलाई पनि स्वागत छ खै त थ्याङ्क यू सो मच भन्नुपर्छ नि थ्याङ्क यू सो मच ओके स्माइलले काफी छ नि त है आयुषीको त के छ आयुषीको हालखबर ठिक छु फाइन हो एकदम हजुर ओके कस्तो राम्रो देखिनु भएको आज हामी आउने भएर तपाईँहरू रेडी भएर बस्नुभएको हो हो अनि के छ तपाईँको हालखबर एकदमै ठिक छ स्कुल के कस्तो भइरहेछ अनलाइन क्लास अनलाइन क्लास के डिफ्रेन्ट हुँदो रहेछ अनलाइन क्लास र रियल क्लास लिनुमा चाहिँ साथीहरूसँग अलि डिस्कस गर्न नपाइने आई मिन डिस्कस त गर्न मिल्यो तर अब रियल लाइफमा कतिको मिस गरिदिनुहुन्छ साथीहरूलाई एकदमै धेरै तपाईँको एकदमै नजिकको साथी चाहिँ को हुनुहुन्छ यति बेला नाम लिन चाहनुहुन्छ कि आयुषा बिमली रिचा ढकाल सबैजना हुन्छ कि साथीभाइले चाहिँ कतिको मन पराउनु भएको छ तपाईँहरूको भिडियोहरू एकदमै धेरै मन पराउँछ कमेन्ट्सहरू पनि आउँछ है ओके कस्तो लागिरहेछ यति बेला आज कतिवटा इन्टरभ्यू हाम्रो शुद्ध तिनवटा भयो हाम्रोसँग 4टा होला हो ओके कस्तो भइरहेछ यति बेला इन्टरभ्यू दिँदा ठिक छ ठिकठाक हो सबै ओहो अघि मैले यस्तो गर्दा मैले मेहन्दी देखिरहेको थिएँ हातमा खै हेरौँ साउन्डमा मेहन्दी पनि लाउनु भएको छ कसले लगाइदिनु भएको सानो दिदीले र ठुलो दिदीले सानो दिदी चाहिँ को हो तलको ए तलको दिदी ठुलो दिदी चाहिँ को हुनुहुन्छ तलको अनि मेहन्दी लाउनु मनपर्छ हो
मेहन्दी लाउन मनपर्छ मनपर्छ धेरै खै नेल पलिस पनि लाउनु भएको छ ओहो कस्तो क्युट देख्छ नि त है मेहन्दी लायो भने ओके दिलले पनि लाउनु भएको रहेछ त है दिललाई के सोध्नु मन छ सोध्नु त मेहन्दी किन लाउनु भएको भनेर सोध्नु त नेलपलिस पनि लाग्छ दिदीले अनि मेहन्दी पनि लाग्छ एउटा साइडमा मात्र लाग्छ दिदीले साइडमा मात्रै लाउनु भएको छ मैले खै त्यो हेरौँ साइडमा मेहन्दी लाउनु मनपर्छ गुराँसलाई कि साउनमा विशेष गरी होइन महिला दिदीबहिनीहरूले चाहिँ मेहन्दी लाउनुहुन्छ हरियो पहेँलो चुरा लाउनुहुन्छ तपाईँलाई चाहिँ यस्तो कुराहरूमा कतिको इन्ट्रेस्ट ठिकै इन्ट्रेस्ट धेरै वर्ष तपाईँहरू बाहिर बस्नुभयो होइन नेपाल आउनुभएको चाहिँ कति वर्ष भयो 3 years भयो होला 4 years भयो होला के फरक हुँदो रहेछ गुराँस जस्तै विदेशमा त हुनु त सबै कुरा हुन्छ होइन सफा पनि हुन्छ भन्छ नेपाल भन्दा सो नेपाल र विदेशमा चाहिँ के फरक हुँदो रहेछ फरक अब यहाँको इन्भाइरोमेन्ट अलि अर्कै छ उहाँको इन्भाइरोमेन्ट अलि अर्कै छ सबैजना यहाँ पनि राम्रै होइसिन्छ उता पनि राम्रै होइसिन्छ तर अलि डिफ्रेन्ट अब यहाँ त आफ्नै लाइक कल्चर भयो अब उता चाहिँ अब डिफ्रेन्ट कल्चर्सहरूको मान्छेहरू लाइक भेटिन्थ्यो अनि त्यही अहिले नेपाल आएर बसिसकेपछि अब दुईटामा एउटा रोज्नु पर्यो भने चाहिँ के रोज्नुहुन्छ विदेश कि नेपालै आफ्नो नेपालै प्यारो छ के भन्नुहुन्छ तपाईँ आफ्नो नेपालै प्यारो छ नेपालको के कुरा मनपर्छ तपाईँलाई नेचर यहाँको अब लाइक डिफ्रेन्ट प्लेसेस अब कति राम्रो ठाउँहरू छ अब त्यही सबै राम्रो लाग्छ नेपालको सबै मनपर्छ तपाईँलाई ओके तपाईँलाई चाहिँ के मनपर्छ नेपालको के मनपर्छ सबै मनपर्छ मलाई सबै मनपर्छ सबै नेपाल आएर तपाईँ कहाँ घुम्न जानुभयो दुबई चितवन ए दुबई हो चितवन घुम्न जानुभयो ए ओके अनि नेपाल कस्तो लाग्छ तपाईँलाई राम्रो लाग्छ एकदम राम्रो नेपाल आएर कहाँ घुम्न जानुभयो हामी त्यस्तो धेरै ठाउँमा गएको छैनौँ अब चाहिँ कहाँ जान मन छ खै अब पोखरा मेबी हजुर प्लान गर्नु भएको छ प्लान त भएको छैन तर अब मेबी सुन अब छिटै जाने तयारीमा हुनुहुन्छ ओके अब लकडाउन पनि खुकुलो भइ नै सकेको छ होइन जानु होला राम्रोसँग घुमेर आउनु होला भन्न चाहन्छौँ र धेरै टिकटक बनाउनु होला है हुन्छ ओके ड्याडी चाहिँ उता बाहिरै हुनुहुन्छ हजुर कतिको मिस गर्नुहुन्छ आफ्नो ड्याडीलाई एकदमै धेरै यत्रो वर्षसँगै बस्नुभयो अहिले ड्याडी उता हुनुहुन्छ तपाईँ मम्मी 3 जना यहाँ हुनुहुन्छ है घरमा हजुर ड्याडी अब कहिले आउनुहुन्छ अब खै कहिले आउनुहुन्छ ड्याडी थाहा छैन मलाई पनि थाहा छैन फोन गरेर सोध्नुभयो सोध्नु भएको छैन ड्याडीको कति माया लाग्छ मम्मीको धेरै माया लाग्छ कि ड्याडीको दुईजनामा एकजना चुज गर्नु पर्यो भने एकजना चुज गर्नु पर्यो भने मम्मी के लाग्छ अनि ड्याडी र दिदीमा चाहिँ कसको माया लाग्छ ड्याडीको दिदीको माया लाग्दैन लाग्छ तर ड्याडीको धेरै याद भएर हो ड्याडी सँगै नभएर पनि होला है ओके ड्याडीले तपाईँको इन्टरभ्यू हेर्दै हुनुहुन्छ होला यहाँबाट सो ड्याडीको लागि के छ तपाईँको स्विट मेसेज के भन्न चाहनुहुन्छ ड्याडीलाई लभ यु बाबा हाय बाबा अनि अरु छिट्टै आउनु ल भन्न ओके पक्कै पनि यो भिडियो हेरिसकेपछि उहाँले तपाईँलाई पक्कै पनि फोन गर्नुहुन्छ होला है अनि आयुषीलाई चाहिँ खानेकुरामा के मनपर्छ वाटरमेलन अनि ओरेन्ज अनि बनाना अनि एप्पल सबै मनपर्छ स्ट्रबेरी पनि सबै मनपर्छ रहेछ है स्ट्रबेरी पनि मनपर्छ ओके तपाईँलाई चाहिँ के मनपर्छ खानेकुरामा नेपालको सबै मनपर्छ नेपालको लिची अब नेपालको विदेशमा नि पाउँछ तर नेपालको लाइक अब ट्रीबाटै गर्छिन्छ नेपालमा त धेरै मसालेदार खानाहरू हुन्छ होइन अनि सो विदेशबाट आउनु भएकाहरूले चाहिँ नेपाली खाना चाहिँ एकदम धेरै मन पराउनुहुन्छ तपाईँले चाहिँ ढेँडो गुन्द्रुक यस्तो खानेकुराहरू स्वाद लिनुभएको छ कि छैन गुन्द्रुक चाहिँ खाएको थिएँ तर ढिँडो चाहिँ ट्राई गरेको छैन अब ढिँडो खाएको टिकटक बनाउने कि बनाउनुपर्छ है
ओके नेपाली खानाको स्वाद चाहिँ लिनु होला बिस्तारै होइन भर्खरै आउनु भएको छ अब घुम्दै हुनुहुन्छ थाहा पाउँदै हुनुहुन्छ नेपाली कल्चरको बारेमा सो अब हुन्छ नि नेपालमा एकदम धेरै रीतिरिवाजहरू हुन्छ होइन कल्चरहरू त्यो मध्ये चाहिँ तपाईँलाई मन परेको के हो मलाई दसैँ तिहार र दसैँ एकदमै मनपर्छ फेस्टिभल्समा अब रीतिरिवाज दसैँमा चाहिँ टिका लगाएर पैसा आउने भएर होइन सबै रिलेटिभ्सहरूसँग भेट हुन्छ रमाइलो गरिन्छ अब त्यस्तै त्यही भएर अनि तिहार पनि एकदमै मनपर्छ सबैतिर झिलिमिली हुन्छ अनि त्यस्तै लाइक सबै मनपर्छ नेपालीको खास गरी चाहिँ दसैँ तिहारमा अब आफन्तहरू भेटघाट हुन्छ भनेर चाहिँ मनपर्छ तपाईँलाई कतै टिका लगाएर पैसा दिनुहुन्छ दक्षिणा पाइन्छ नयाँ नयाँ नोट भनेर त होइन हो ओके अनि तपाईँलाई मनपर्ने ड्रेसमा चाहिँ के छ के मनपर्छ प्यान्ट मनपर्छ कि तपाईँलाई वान पिस मनपर्छ कि स्कर्ट मनपर्छ के मनपर्छ स्कर्ट र प्यान्ट हो अनि कलरमा चाहिँ के मनपर्छ येलो र रेड पनि लाउनु भएको छ रेड पनि जस्तो लाग्यो रेड दुईटा मनपर्छ ओके अनि तपाईँलाई चाहिँ कलरहरूमा के मनपर्छ सबै कलर मनपर्छ प्रायः जस्तो तपाईँहरूको ड्रेसको कुरामा होइन भिडियोहरूमा पनि तपाईँहरू दुईजना दिदीबहिनीले म्याचिङ गरेर लगाइरहनु भएको हुन्छ किन तपाईँहरूको यो हुन्छ नि दिदीबहिनीको लुगा चाहिँ म्याचिङ गरेर लाउनुपर्छ भन्ने हिसाबले लाउनुहुन्छ कि अथवा मम्मीले तपाईँलाई होइन ठिक्क पारिदिनुहुन्छ हामीले नै राम्रो लाग्छ लाइक म्याचिङ लगाएको एकदमै राम्रो देखिन्छ जस्तो लाग्छ त्यही भएर हो दुईजनाले आज रातो लाएर बस्नु भएको छ यो पनि तपाईँहरूले सल्लाह गरेको हुनुपर्छ हो मामुले अब रेड लाऊ भनेर ओके यति बेला निकै नै चर्चाको आउनु भएको छ हाम्रो दुईजना आयुषी यो टाइटल चाहिँ किन राख्नु होला भने तपाईँले धेरै अन्तर्वार्तामा भनिसक्नु भएको छ होइन टिकटकमा आयुषी राख्नुको राहत चाहिँ के छ हाम्रो नयाँ भ्युअर्सहरू यदि कोही हुनुहुन्छ भने अब आयुषीकोबाट सुरु भएको थियो फर्स्ट अफ अल टिकटक त्यही भएर आयुषी भनेर आयुषी नाम पनि एकदम क्युट छ मान्छे जस्तै नाम पनि क्युट छ है थ्याङ्क यू भन्न खोजे जस्तो लाग्यो रोकिनु भयो है ओके दुईजनामा एक्टिङ चाहिँ कसलाई बढी आउँछ एक्टिङ यति जस्तो लाग्यो है मलाई त हो अनि डान्स चाहिँ कसलाई बढी गर्न मन लाग्छ दुईजना मध्ये दुईजनामा कसले बढी राम्रो नाच्नुहुन्छ तिमी हो अनि दुईजनामा को धेरै ट्यालेन्ट दिदी हो दुवैजना ओके अनि दुईजना दिदी बहिनीले चाहिँ घरमा मम्मुलाई कतिको हेल्प गर्नुहुन्छ कतिको हेल्प गर्नुहुन्छ घरमा मम्मीलाई हेल्प गरिरहेको कति क्लासमा पढ्नुहुन्छ क्लास 10 मा आउने बेला थियो हैन अब एससीपी ओके अनि तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ भन्न मिल्छ एलकेजीमा पढ्नुहुन्छ अनि तपाईँको फेभरेट टिचरको नाम के हो को हुनुहुन्छ तपाईँको फेभरेट टिचर रविता म्याम किन मनपर्छ उहाँ किन धेरै माया गर्नुहुन्छ हो अश्विना म्याम पनि तपाईँलाई ऱ्याम्सहरू त धेरै आउँछ होला है तपाईँलाई हामीलाई सुनाउनुहुन्छ एउटा गाएर ल कुन सुनाउनु त Yellow banana, you must spill. Banana is so sweet, yum, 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 yum. Red apple, you must cut. Wow. You must cut. Wow. Apple is so sweet. Crunch, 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 crunch. Watermelon, papaya. Lychee, cucumber. Wow, tali कस्तो राम्रो गाएको
हजुरको बट यु सो स्विट मेरो नजरमा चाहिँ है अरे अनि गीत पनि आउँछ गाउन कस्तो मिठो गाउनुहुन्छ पछि तपाईँ सिङ्गर बन्ने कि मोडल बन्ने के भन्ने भन्नुहोस् न पछि गएर के भन्ने तपाईँ डाक्टर डाक्टर किन डाक्टर भनेर अपरेसन गर्ने अरूको हो अरूको उपचार गर्ने है ओके तपाईँ चाहिँ के भन्नुहुन्छ पछि भविष्यमा गएर केही बन्ने लक्ष्य राख्नुभएको होला हजुर एक्ट्रेसै बन्नु मन छ तर लेट्स सी अब के हुन्छ ओके तपाईँको होइन एक्ट्रेस बन्ने त्यो एउटा लक्षण छ नि हामीले टिकटकमा देखेको छौँ होइन सो पछि गएर हाम्रो पनि एकदम धेरै शुभकामना छ अहिले चाहिँ आफ्नो पढाइलाई निरन्तरता गर्नु होला र पछि धेरै अध्ययन गरेर राम्रो कलाकार बन्नु होला हजुर हस् थ्याङ्क यू सो मच अब चाहिँ भने लगभग हामी कार्यक्रमको अन्त्यतिर जाउँ तपाईँहरूले बनाउनु भएको भिडियोहरू चाहिँ होइन धेरै जसो कसले खिचिदिनुहुन्छ मामु ब्याक सपोर्टर मामु चाहिँ हजुर ओके तपाईँ टिकटकको आइडल चाहिँ कसलाई भन्नुहुन्छ टिकटकको आइडल सबैजनाले राम्रो गर्छिन्छ सबैजना मनपर्छ मलाई तपाईँ आफै चाहिँ होइन तपाईँको भिडियोहरू बनाइदिनुहुन्छ नि त अब यति धेरै सक्सेस हुनुभएको छ होइन भिडियोहरूमा सो आफ्नो आइडल चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई मामु ओके मामुलाई के छ यहाँबाट भन्नुपर्ने केही दुई चारवटा शब्दहरू मामु थ्याङ्क यू सो मच फर यर सपोर्ट हजुरको सपोर्टले गर्दा हामी अहिले यतिसम्म आइसक्यौँ अनि आई लभ यु मामु मामुले धेरै हेल्प गर्नुहुँदो रहेछ भनेपछि तपाईँहरू आज सक्सेसफुल हुनुको राज चाहिँ मामु नै हुनुहुन्छ ओके मामुलाई त तर तपाईँ कहिले पनि राख्नु न टिकटकमा किन होला मामुले अब मामु खासै अब हामीले राम्रो गरिरहेछौँ तिमीहरू अगाडि बढ म अलि मन पराइस सो कहिले अब राख्ने सोच्नु भएको छ कि छैन मम्मीलाई चाहिँ एक दिन चाहिँ ल्याउँछ है म टिकटकमा भनेर ओके उहाँको लागि चाहिँ राम्रो कन्टेन्ट खोज्दै हुनुहुन्छ त्यस्तै भयो मामुलाई चाहिँ टिकटकमा किन नल्याउनु भएको सोध्नु भएन मामुलाई मामु टिकटक बनाऊँ न भनेर कहिले भन्नुभएको छ कि छैन एकाउन्ट छ मामुको के छ एकाउन्ट अकाउन्ट छ टिकटकको तर बनाउनु हुन्न है अब मामुलाई पनि ल्याउनु पर्छ हस् मामुलाई के भन्नुपर्ने छ यहाँबाट लभ यु मामु थ्याङ्क यू ओके रमाइलो कुराकानी भयो अनि तपाईँहरूले चाहिँ अब हुन्छ नि टिकटकमा टिकटक बनाउनु भएको ठाउँहरू पनि देखाउनु भयो आफ्नो ड्रेसहरू पनि देखाउनु भयो सो आजको इन्टरभ्यू चाहिँ कस्तो लाग्यो तपाईँलाई एकदमै रमाइलो लाग्यो कतिवटा इन्टरभ्यू दिइसक्नु भएको छ 4 अब हजुरको सुत्ता 4 चारवटा मध्ये अलिक एक्स्ट्रा भयो कि हाम्रो अलि एक्स्ट्रा भयो ओके थ्याङ्क यू सो मच हामीलाई व्यस्त समय दिनुभयो तपाईँले अनि आज चाहिँ टिकटक बनाउनु भ्याउनु भयो कि भएन छैन है ओके अहिले पछि बनाउने होइन एक दुईवटा हुन्छ ओके अब चाहिँ भने हाम्रो कार्यक्रमको अन्त्य भइसकेको छ भन्ने घोषणा गर्दैछु म सो अब तपाईँहरूको टिकटक क्विन हुनुहुन्छ तपाईँहरू दुवैजना होइन सो लास्टमा चाहिँ हामी तपाईँहरूको एक दुईवटा टिकटक हेर्नेछौँ त्यसपछि बिदा हुन्छ कुनमा बनाउनुहुन्छ कुनमा बनाउने दाइकाको हामी अन्त्यमा छौँ लास्टमा के भन्न चाहनुहुन्छ तपाईँका भ्युअर्सहरूलाई तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ हजुरको सपोर्ट हजुरको मायाको लागि एकदम धेरै धेरै धन्यवाद यसरी नै माया दिनुहोस् अब सपोर्ट दिनुहोस् त्यही भन्न चाहन्छु ओके आयुषीले के भन्नुहुन्छ थ्याङ्क यू फर लभ धन्यवाद ओके थ्याङ्क यू सो मच है यहाँहरूलाई पनि हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद हाम्रो घरमा आइदिएकोमा थ्याङ्क यू सो मच हामीलाई पनि बोलाइदिनु भएकोमा